गाइस मैले पनि लम्पेन्ट र टी सर्ट किनिसकेँ आज बहिनीको बर्थडेमा लगाउनको लागि। यहाँ हेर्नु कपडाको मार्केटिङ भइसक्यो। अब किचनको आइटम हेर्न जानुपर्छ। यहाँ हुनुहुन्छ बर्थडे गर्लको मम्मी अनि हाम्रो कान्छी काकी पनि मार्केटिङ गर्दै हुनुहुन्छ। कान्छी काकी काकाको लागि एउटा राम्रो टी सर्ट खोज्दै हुनुहुन्छ, चोइस गर्दै हुनुहुन्छ। विशाल मार्केट आयो भने कति छिटो टाइम जान्छ गमै पाइँदैन गाइस। कम्ती भने 3-4 घन्टा त लाग्छै गाइस विशाल मार्केट गर्नको लागि। बाहिर फुटपाथ मार्केटमा जानु आधा घन्टा पनि लाग्दैन, तर विशाल मार्केटमा आयो भने 4 घन्टा लाग्छ गाइस। त्यही त देरी नगरौँ गाइस, किनकि घरमा जान छ, बहिनीको बर्थडे छ आज। छिटो छिटो कोसिस गर्छौँ हाम्रो मार्केट सकेर घर जान्छौँ। आज बर्थडे छ बहिनीको। गाइस आज जसको बर्थडे हुँदैछ ऊ बहिनीको नाम हो सुदीक्षा छेत्री। लो गाइस हामीहरूको पनि मार्केट भइसक्यो। अब घरतिर भेट गरौँ है बर्थडे पार्टीमा। लो अहिलेलाई बाई बाई।